तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा, र आजको सन्दर्भ दुई तिथिको संयोग परेको दिन भोलि आइतबारको कुरा गर्दैछु। यो दुई तिथिको संयोग परेको विशेष दिनमा हामीले केही कर्मलाई जोड्न सक्यौँ भने अवश्य पनि फल प्राप्ति हुन्छ नै, सुख र समृद्धि कर्म भित्रिन्छ नै। यो विशेष दिन परेको कारणले हामीले केही कर्मलाई अवश्य पनि जोडौँ। दुई तिथि भन्नुको अर्थ बिहानको समयमा द्वादशी तिथि, त्यो कारणले द्वादशी तिथिको दिनमा हामीले गर्नुपर्ने काम के हो त भन्दा, ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सम्पूर्ण सकेर जुन पूजा कोठामा हामी पूजा गर्छौँ, विष्णु भगवान्लाई भोग नलाइकन अन्न ग्रहण नगर्नुहोस्। यति नै हो काम, बिहानको काम। विष्णु भगवान्लाई भोग लगाइसकेपछि आफ्नो सामर्थ्य अनुसार विष्णु भगवान्लाई भोग लगाउने र विष्णु भगवान्लाई समर्पण गरिसकेपछिको अवस्था मात्रै आफूले अन्न भोजन गर्ने। बस यति काम गर्नुहुन्छ भने अवश्य पनि भगवान विष्णुको कृपा प्राप्ति हुन्छ, घरमा सुख र समृद्धि भित्रिन्छ। अझ सकिन्छ भने त ब्राह्मणलाई अथवा कुनै गरिबलाई केही दान दिने अनि बल्ल भोजन गर्ने। बुझ्नुलाई भोजनको अर्थ तपाईँले अन्नहरू खानका लागि चाहिँ यो भोग लगाइसकेपछि र दान दिइसकेपछिको कुरा रह्यो, जसले गर्दा विशेष फल प्राप्ति हुन्छ, सुख र समृद्धि भित्रिन्छ मित्र। बुझ्नुहोला, र विष्णु भगवान्लाई विशेष त हाते पङ्खा अर्पण गर्नुहुन्छ भने अत्याधिक उत्तम हो। अब दिनभरिको समयको कुरा गर्नुपर्दा यो आइतबारको दिन हो, आइतबारको दिन भएको कारणले गर्दा नुनलाई हामीले परहेज गरौँ, नुन नखाउँ। बुझ्नुहोला, नुन नखाँदा बिग्रिने केही पनि छैन, शुभ नै शुभ मात्रै हुन्छ। अब होइन तपाईँलाई मधुमेह जस्तो प्रकृतिको रोग छ भने चाहिँ गुलियो खाइरहन गाह्रो कुरा हुन्छ, होइन कुनै पनि प्रकृतिका रोगहरू छैनन् गुलियोले असर गर्दैन भने चाहिँ नुनलाई पूर्ण रूपले बार्नुहोस्, नुन बाँड्नुहोस् र गुरिया चिजहरू मात्र खाने। यो आइतबारको दिन जो व्यक्तिले नुन बाँड्दछ त्यो व्यक्तिका लागि नयाँ ऊर्जा प्रदान हुन्छ, घरमा समृद्धि भित्रिन्छ, सुख भित्रिन्छ मित्र। त्यो कारणबाट आइतबारको दिन नुन बाँड्ने, सूर्यलाई अर्घ बिहानको समयमा अवश्य पनि दिने। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यही मन्त्रका साथमा सूर्यलाई अर्घ बिहानको समयमा दिनै पर्यो। आफ्ना पाञ्चायन देवी देवताको पूजा गर्ने भनिहाले, विष्णु भगवान्लाई भोग लगाएर, ब्राह्मणलाई भोजन गराएर अथवा ब्राह्मणलाई दान दिएर अथवा गरिब दिन दुखीलाई दान दिएर आफूले भोजन गर्ने। दिनभरिको समयमा केही दानहरू दिन सकिन्छ, दान दिने, शुद्धतामा रहने, नुन बार्ने भने। अब सन्ध्याकालीन समयमा फेरि त्रयोदशी तिथि पर्न जान्छ। बुझ्नुहोला, सन्ध्याकालीन समयमा त्रयोदशी तिथि पर्न जान्छ, जसलाई हामी प्रदोष भन्ने गर्दछौँ। अब रविवारको दिन प्रदोष परिरहँदा रवि प्रदोष, अब यो रवि प्रदोषको सन्ध्याकालीन समयमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। प्रदोषको व्रत नै लिनुभएको छ भने त उत्तम भयो, होइन भने पनि यो सन्ध्याकालीन समयलाई विशेष ख्याल गर्ने। यो शिवजीको आराधना प्रार्थना गर्ने समय, बुझ्नुहोला, यो प्रदोष भन्नु नै भोले बाबाको आराधना प्रार्थना गर्ने समय हो। चन्द्रमा दूषित हुने रात हो, त्यो कारणबाट पनि भोले बाबालाई पुज्नु आवश्यक छ। भोले बाबाको जटामा चन्द्रमा, चन्द्रदेवलाई पुज्नु भनेकै भोले बाबालाई पुज्नु हो, भोले बाबालाई पुज्नु भनेकै चन्द्रदेवलाई पुज्नु हो। अब सन्ध्याकालीन समयमा अवश्य पनि भोले बाबाको आराधना प्रार्थना गर्नुहोस्। केही सकिँदैन भने पनि ओम नमः शिवाय, ओम नमः शिवाय, यति मन्त्र मात्रै त जप्न सकिन्छ नि। सन्ध्याकालीन जुन तपाईँको घरमा पूजा हुन्छ त्यो पूजामा ओम नमः शिवाय यही नै मन्त्र तपाईँले पाठ गर्नुहोस्, भोले बाबाको आराधना प्रार्थना गर्नुहोस्। र विशेष रूपमा दुधले मात्रै भए पनि अथवा जलले मात्रै भए पनि भोले बाबालाई अर्पण गर्नुहोस्, जल अर्पण गर्नुहोस् अथवा दुध अर्पण गर्नुहोस् अथवा सक्नुहुन्छ भने पञ्चामृत अर्पण गर्नुहोस् सानो शिवलिङ्गमा। मन्दिर गएर गर्दा पनि भयो, घरैमा गर्दा पनि भयो। कतिखेर गर्ने त भन्दा, तपाईँको स्थानीय समयअनुसार सूर्य उदयभन्दा 45 मिनट अगाडिबाट, सूर्य उदय पश्चातको 45 मिनटसम्म, यो 1.5 घन्टाको समय अवधिभित्र भोले बाबाको आराधना प्रार्थना तपाईँले गर्नु पऱ्यो, मन्त्र जप गर्नु पऱ्यो मित्र। बुझ्नुहोला है त, यति कर्म गर्नुहुन्छ भने अवश्य पनि भोले बाबाको कृपा प्राप्ति नै हुन्छ, र बिहानको जुन कर्म तपाईँले गर्नुभएको छ त्यो कर्मका कारण विष्णु भगवानको आशीर्वाद प्राप्ति हुन्छ। दुवै विशेष त प्रमुख देवताको आशीर्वाद तपाईँको घरमा परिसकेपछि सुख र समृद्धि नभित्रिने त कुरै रहेन।
बुझ्नु है। अब यसरी हामीले विश्वासमा प्रभुको आराधना प्रार्थनामा दिन बिताइरहेका हुन्छौँ, भागवत भक्तिमा दिन बिताइरहेका हुन्छौँ भने माछा मासु लसुन प्याज राजसी तामसी प्रकृतिका भोजनहरू नुन बार्नुपर्ने अवस्था रहन्छ मित्र, बुझ्नु होला है। सब परिवारले नै बार्नु अत्याधिक उत्तम हुन्छ। नुन आइतबारको दिन त नखाने नै हो, विशेष आइतबारकै दिन यसरी दुईवटा तिथि जुधिरहेको छ, प्रदोष पनि यही दिनमा र विशेष त विष्णु भगवान्लाई भोग लगाउने द्वादशी तिथि पनि यही दिनमा। त्यो कारणबाट हामीले खानेकुरामा परहेज गर्ने, मनमा हरिको वास भइरहोस्, यी कुराहरू ध्यान दिउँ र दिन दुखी गरिबको नाममा हामीले केही न केही दान दिन सक्यौँ भने अत्याधिक उत्तम हुन्छ। जस्तो गर्मीको मौसम छ, हाते पङ्खा हामीले दान दिन सक्छौँ, तिर्खाएका छन् पानी दान दिन सक्छौँ, चामलै अन्नका रूपमा दान दिन सक्छौँ, केही न केही हाम्रो सामर्थ्यले भ्याए अनुरूपको दान दिन सक्यौँ भने पनि उत्तम फल प्राप्ति हुन्छ, घरमा सुख र समृद्धि भित्रिन्छ। अब आइतबार भएको कारणबाट तपाईँको सूर्यको अवस्था कस्तो छ जन्मकुण्डलीमा? सूर्य अत्यन्तै पीडित अवस्थामा छ, कार्तिकको जन्म हो, पुषको जन्म हो, अथवा सूर्यसँग राहु विराजमान, सूर्यसँग शनि विराजमान, यो खालको परिस्थिति हो भने सूर्यको मजबुतीका लागि पनि बिहानको समय एक माना गहुँ होस् त्यसमा एक मुठी सक्खर मिसाउनुहोस्, रातो कपडामा पोको बनाउनुहोस् र आफ्नो टाउकोमा 7 पटक 11 पटक अथवा 21 पटक एन्टी क्लक वाइज घुमाउनुहोस् र त्यो पोकोलाई कतै नदीमा लगेर बगाइदिनुहोस्, अथवा नदी छैन भने कुनै गरिबलाई दान दिनुहोस्, होइन भने चरालाई हालिदिनुहोस्। यति कर्म गर्नुहुन्छ भने जन्मकुण्डलीमा सूर्य सम्बन्धीका कुनै पनि प्रकृतिका दोषहरू छन्, सूर्य निजको अवस्थामा छ, डिग्री वाइज कम छ, कार्तिकको जन्ममा सूर्य निजको हुन्छ, जब सूर्य निजको हुन्छ हड्डीको समस्या, आँखाको समस्या, रगतको समस्या, मुटुको समस्या, यस्ता प्रकृतिका समस्याहरू आइलाग्छन्। यसै गरी सूर्य र राहुको योग छ भने जेल नेलको समस्या, राज्य द्रोहको समस्या आउनसक्छ। त्यो कारणबाट पनि यस्ता दुर्योगलाई निवारणका लागि पनि हरेक आइतबार बिहान खाली पेटमा एक माना गहुँ होस्, एक मुठी सक्खर होस् मिसाउनुहोस्, रातो कपडामा पोको बनाउनुहोस् र आफ्नो टाउकोमा एन्टी क्लक वाइज घडी जसरी घुम्छ त्यसको ठ्याक्कै उल्टो 7 पटक 11 पटक अथवा 21 पटक घुमाउनुहोस् र नदीमा लगेर बगाइदिनुहोस्। यो कर्म गर्नुहुन्छ भने अवश्य पनि सूर्य मजबुत हुँदै जान्छ, तपाईँको जन्मकुण्डलीमा सूर्य शुभ हुँदै जान्छ। सूर्य भनेको आत्मा हो, सूर्य भनेको पिता हो, त्यो कारणबाट सूर्यदेवलाई अर्घ दिन नबोल्नुहोस्। तामाको लोटा होस्, एक टुक्रा मिश्र राख्नुहोस्, अलिकति रातो अबिर राख्नुहोस् र सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यही मन्त्रका साथमा सूर्यदेवलाई अर्घ अवश्य पनि दिनुहोला। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमा राखेको छु मित्र, चिना टिपन घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ भने यो सम्भव छ, यसका लागि स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ है त। काठमाडौँबाट टाढा हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यम, काठमाडौँको आसपासमा हुनुहुन्छ भने तपाईँ कार्यालय नै आउनुहोस् है त। अरू विविध विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।